बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु, मृतकको संख्या 300 पुग्यो। 979 जनामा संक्रमण पुष्टि। भदौ 25 गतेदेखि व्यवसाय सञ्चालन गर्ने नाडाको निर्णय, सरकार सकारात्मक नभए निषेध आज्ञा उल्लङ्घन गर्ने चेतावनी। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्यल बनेपछि पार्टीभित्र विकल्पबारे बहस सुरु, क्रियाशील सदस्यबारे 2 थरी मत। ब्राजिललाई उछिन्दै भारत बन्यो, कोरोना भाइरसबाट धेरै प्रभावित हुने दोस्रो मुलुक, एकै दिन 91,000 बढीमा संक्रमण। र बार्सिलोनाका कप्तान लियोनल मेसी प्रशिक्षणमा फर्किए, एक सिजन बार्सिलोनामै रहने निर्णय। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 300 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 11 जनाको मृत्यु भएसँगै नेपालमा मृतकको संख्या 300 पुगेको हो। आज देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा 979 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9218 PCR परीक्षणमा 979 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यो सँगै संक्रमितको संख्या 47,236 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16,259। संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9,069। आजको PCR 9,218 गरी जम्मा 7,77,563 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,739 रहेको छ। आज 1,736 जना कोरोनालाई जितेर घर फर्किएका छन्। यो सँगै उपचारपछि निको हुनेको संख्या 30,277 पुगेको छ। 16,259 जना देशभरका अस्पतालमा उपचाररत रहेका छन्। अटोमोबिल्स एसोसिएसन अफ नेपाल नाडाले भदौ 25 गतेदेखि सम्पूर्ण व्यवसायीलाई नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गरेको छ। सरकारले उचित व्यवस्था नगरे निषेध आज्ञा उल्लङ्घन गरेर भए पनि व्यवसाय सञ्चालन गर्ने नाडाले चेतावनी दिएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाको पदाधिकारी बैठकले भदौ 24 गतेसम्म निषेधाज्ञाको समय रहेकोले 25 गतेदेखि सम्पूर्ण व्यवसायीलाई नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गर्ने निर्णय गरेको छ। नाडा अध्यक्ष कृष्णप्रसाद दुलालले 180 दिनसम्म सरकारको आदेश मानेर बसेको र अब हुने निषेधाज्ञाको पालना नगर्ने गरी सबै व्यवसायीलाई आफ्नो व्यवसाय सञ्चालन गर्न आग्रह गरिएको बताउनुभयो। उहाँले सरकारले देशको अर्थतन्त्रलाई बुझेर व्यवसाय गर्न पाउने गरी सहजीकरण गर्नुपर्ने बताउनुभयो। सरकारले उचित व्यवस्था नगरे निषेधाज्ञालाई तोडेर भए पनि व्यवसाय सञ्चालन गर्ने उहाँले चेतावनी दिनुभयो। सरकारले बुझेर लकडाउनलाई केही न केही सहजीकरण भन्दाखेरि पनि पुरै व्यवसाय गर्न पाउने गरीको सहजीकरण गरेर अगाडि बढ्नुपर्छ। यदि गरेन भने पनि यो निषेधाज्ञा तोडिन्छ। यो जनताले विद्रोह गर्छन्, व्यवसायले विद्रोह गर्छन् र यो कसैले पनि मान्नेवाला छैन। त्यसकारणले कसैले नमान्ने खालको नियम ल्याउनु भनेको यो ठिक हुँदैन। सरकारले बुझ्नुपर्छ। उहाँले सरकारी कर्मचारीहरूले काम नगरे पनि तलब भत्ता आइराख्ने भएकाले कोरोना संक्रमण देखि नै लकडाउन गर्नुपर्छ भनिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। व्यवसायी र उद्योगपति बाहेक कसैले पनि लकडाउनको विरोध नगरेको पनि दुलालले बताउनुभयो। घरमै बसी बसी तलब भत्ता आउने भएपछि किन लकडाउन खोल्ने भन्ने मानसिकता कर्मचारी र राजनीतिज्ञहरूमा रहेको दुलालको तर्क छ। सरकारी कर्मचारीहरूले कहिले पनि काममा जानुपर्छ भनेर भनेको छैन हैन। जति पनि सरकारी कर्मचारीहरूले के भनेको छ भने बन्द गर्नुपर्छ, कोरोना फैलिन्छ, घरमा बस्नुपर्छ भनेको छ। किनभने उहाँहरूले तलब बसी पाउनु भएको छ। अब व्यवसायीहरू बाहेक खोल्नुपर्छ भन्ने मान्छे, उद्योगपति बाहेक, व्यवसायी बाहेक घरमा बसेर पैसा आउने जति पनि राजनीतिज्ञ छन्, जति पनि नेता छन्, जति पनि कर्मचारी छन्, सबैले चाहिँ बन्द गर्नुपर्छ, कोरोना सर्छ भनेर नै भनेको आवाज सुन्छौँ हामी। सामाजिक सञ्जालमा देख्छौँ, ट्विटरमा देख्छौँ, सबैतिर हामीले त्यही देखेका छौँ। कि त भोक हुन्छ कि त शोक हुन्छ। दुलालले कोरोना नियन्त्रणका लागि शोक मनाएर बस्दा बस्दै भोक लाग्ने बेला भइसकेको भन्दै व्यङ्ग्य गर्नुभयो। पछिल्लो समय भारत, पाकिस्तान लगायत विश्वभर लकडाउन खुलिसकेको अवस्थामा नेपालमा पनि खोल्नुको विकल्प नभएको भन्दै नाडाले लकडाउन समस्याको समाधान नभएकाले
सुरक्षित भएर काम गर्नु नै अहिलेको आवश्यकता रहेको जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले भोलिदेखि राजस्व सङ्कलन गर्ने ब्याङ्कका सबै काउन्टर खुल्ला गर्न निर्देशन दिएको छ। केन्द्रीय ब्याङ्कले राजस्व बुझ्ने प्रायोजनका लागि भदौ 23, 24 र 25 गते नेपाल राष्ट्र ब्याङ्क लगायत राजस्व कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूका सम्पूर्ण काउन्टर खुल्ला गर्न निर्देशन दिएको हो। राष्ट्र ब्याङ्कले आज सम्पूर्ण ब्याङ्कहरूलाई पत्राचार गर्दै राजस्व सङ्कलन गर्ने शाखा काउन्टर एवं ब्याङ्कका क्लियरिङ सम्बन्धी कार्य गर्ने काउन्टरहरू र नेपाल क्लियरिङ हाउस लिमिटेडलाई खुल्ला गर्ने व्यवस्था गर्न निर्देशन दिएको हो। हाल कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्थानीय निकायले निषेध आज्ञा गरेका कारण कतिपय ब्याङ्कका शाखा कार्यालयहरू बन्द छन्। ब्याङ्कहरूले ग्राहकको भिडभाड हेरेर केही शाखा तथा काउन्टर खुल्ला गरे पनि पूर्ण रूपमा आफ्ना शाखाहरू सञ्चालन गर्न पाएका छैनन्। तर अब राष्ट्र ब्याङ्कको निर्देशनपछि राजस्व सङ्कलन गर्ने काउन्टरहरू भने खुल्ला गर्नुपर्ने भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक भदौ 26 गते बस्ने भएको छ। आज बिहान बालुवाटारमा पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा महासचिव विष्णु पौडेल सहितको छलफलमा स्थायी समिति बैठक बोलाउने सहमति भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। यसअघि नेकपा स्थायी समितिको बैठक साउन 13 गते स्थगित भएको थियो। कोरोना महामारीले नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्यल बनेपछि पार्टीभित्र विकल्पबारे बहस सुरु भएको छ। फागुन 7 गतेदेखि 10 गतेसम्मका लागि निर्धारित महाधिवेशन नहुने भन्दै मोडालिटी परिवर्तनको बहस हुन थालेको हो। कोरोना महामारीका बीच पनि महाधिवेशनको मिति नसार्ने गरी तोकिएको नेपाली कांग्रेसको महाधिवेशनको मोडालिटी परिवर्तनको बहस सुरु भएको छ। कोरोना संक्रमण कार्तिक र मंगिरको पहिलो सातासम्म दशैं तिहार र छठ जस्ता चाडपर्व पर्ने भएकाले निर्धारित कार्यसूची अनुसार फागुनमा महाधिवेशन गर्न नसक्ने ठहर गरिएको हो। त्यही अन्यलपूर्ण अवस्थालाई वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो अनुकूल हुने गरी 13औं महाधिवेशनका क्रियाशील सदस्यलाई नै आधार मानेर अधिवेशनहरू गर्ने जस्ता विकल्प सार्नु भएको छ। तर यसरी जाँदा विजय गच्छदार, सुनिल थापा लगायतका नवप्रवेशीको विषयमा प्रश्न उठ्ने भएकाले त्यो सम्भव नहुने पौडेल पक्षकै नेताहरूको मत छ। अरू पार्टीबाट आउने व्यक्तिहरूलाई पनि क्रियाशील दिनु पर्यो। विजय गजदारको कति 25,000 क्रियाशील मागेका छन् उनले। यो सुनिल ज्यूको पार्टी पनि आएको छ, उनीहरूलाई पनि क्रियाशील दिनु पर्यो। कति क्रियाशील दिने? उहाँले नसोचेर सबैलाई केन्द्र समितिमा घुसाइदिनु भएको छ, क्रियाशील वितरण गर्दै हुनुहुन्छ। यो पनि हेर्नु पर्यो कि त्यो क्रियाशील साँच्चीकै उनीहरूको क्रियाशील व्यक्ति हो कि होइनन्, जिल्लाबाट थाहा पाउनु पर्यो कि परेन। यता उपसभापति विमलेन्द्र निधिले विकेन्द्रीकरणको मोडलका रूपमा नेपाल बार एसोसिएसनको अधिवेशनको विधि अपनाउन सकिने प्रस्ताव अघि सार्नु भएको छ। युवा नेता प्रदीप पौडेलले भने कोरोना महामारीका बीच तोकिएको महाधिवेशनका विकल्प संस्थापन पक्षले ल्याउनु पर्ने धारणा राख्नुहुन्छ। त्यो 14औं महाधिवेशनको विषयलाई चाहिँ हामीले यो यसको तयारीको पक्षलाई पारदर्शी बनाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। सँगसँगै यसको तयारीको प्रक्रियामा चाहिँ सबै कुरा विधानमा टेकेर गर्नुपर्छ। अपारदर्शी ढङ्गले कुनै पनि काम हुनु हुँदैन। पार्टीको 13औं महाधिवेशनमा करिब 3250 महाधिवेशन प्रतिनिधि थिए। निर्वाचन क्षेत्र कटौती भए पनि कांग्रेसले महाधिवेशन प्रतिनिधिको संख्या भने झनै बढाएको छ। अबको महाधिवेशनमा 165 निर्वाचन क्षेत्रबाट चुनिने संख्या मात्रै 4000 भन्दा बढी प्रतिनिधि हुनेछन्। कमला हमाल, काठमाडौँ। नेपाली कांग्रेसले पार्टीलाई सूचना सञ्चार र प्रचारको क्षेत्रमा आधुनिक प्रविधि मैत्री बनाउने अभियान सुरु गर्ने भएको छ। पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख विश्वप्रकाश शर्माको अध्यक्षतामा बसेको 2 दिने बैठकले न्यूनतम योजना र दीर्घकालीन उपयोगिताको नीति लिँदै पार्टीलाई प्रविधि मैत्री बनाउने अभियान थाल्ने निर्णय लिएको हो। यसका लागि विभागले विभिन्न उपसमितिहरू गठन गरेको छ। विषयगत अध्ययन र अवधारणा निर्माण उपसमिति एवं सामाजिक
सामाजिक सञ्जाल केन्द्रित उपसमिति गठन गरेर सामाजिक सञ्जालमा अभिव्यक्ति हुने भावना र विचार समेतलाई आत्मसात गर्दै विभागको सार्वजनिक प्रस्तुतिलाई सैद्धान्तिक र व्यवहारिक कोणबाट सबल बनाउने निर्णय बैठकले गरेको छ। बैठकले जनचेतनामा निर्वाह गर्नुपर्ने भूमिका एवं सरकारलाई दिने सुझाव र दबावमा बढ्दो चुनौती अनुरूपको अवधारणा निर्माण गर्न कोभिड-19 सूचना संयोजक उपसमिति पनि गठन गरेको छ। सरकारले निजामती कर्मचारी दिवसका अवसरमा 40 कर्मचारीलाई पुरस्कृत गरेको छ। पुरस्कृत कर्मचारीले भने जनअपेक्षा अनुरूप सेवा प्रवाह गर्न नसकेको स्वीकार गरेका छन्। सरकारले यस वर्षको निजामती कर्मचारी दिवसका अवसरमा 1 लाख रुपैयाँ राशिको उत्कृष्ट निजामती सेवा पुरस्कारबाट 10 जनालाई र 50,000 रुपैयाँ राशिको निजामती सेवा पुरस्कारबाट 30 जनालाई पुरस्कृत गरेको छ। तर पुरस्कृत निजामती कर्मचारीहरूले भने जनअपेक्षा अनुरूप अझै सेवा प्रवाह गर्न नसकेको स्वीकार गरेका छन्। कर्मचारीहरूले सेवाग्राहीको काम हुन्छ वा हुँदैन भनेर जवाफदेही हुन नसक्दा पनि आलोचित हुन परेको भन्दै गुनासो गरेका छन्। सरकारी कर्मचारीको कामप्रति आम नागरिकको सन्तुष्टि बढाउन काम गर्ने शैली र सेवाग्राहीसँग गर्ने व्यवहारमा परिवर्तनको खाँचो रहेको कर्मचारीहरूको भनाइ छ। अनुसार काम चाहिँ हुन सकेको छैन, त्यो हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यो भनेको कामै नभएको, सङ्गठनबाट कुनै काम सम्पादनै नभएको भन्ने चाहिँ होइन। कतिपय विषयहरू यस्ता हुन्छन् जुन चाहिँ हामीले सही इन्फर्मेसन सेवाग्राहीलाई दिन नसक्दा काम नभएको भन्ने परेको छ। यो कारण तपाईँको काम यो हुन सकेको छैन अथवा हुँदैन, यो प्रक्रिया पुरा भयो तपाईँको काम सम्पादन हुन्छ भनेर हामी जवाफ दिन नसकेका कारणले पनि कतिपय अवस्था हामी आलोचित हुनु परेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मुलुक सङ्घीय संरचनामा गएको अवस्थामा निजामती सेवा ऐन संसदमा विचाराधीन रहेको र कर्मचारी व्यवस्थापनमा कठिनाई भएको जनाएको छ। यद्यपि सेवाग्राहीलाई प्रवाह गर्ने सेवामा कुनै कमी हुन नदिन प्रयत्नरत रहेको मन्त्रालयले जनाएको छ। कर्मचारीले आफ्नो वृत्ति विकासका हिसाबले भोलि मेरो बढुवा कहिले हुन्छ होइन, सरुवा कस्तो प्रकृतिका कार्यालयमा हुन्छन्, कहाँबाट कहाँ मैले जानुपर्छ भन्ने प्रेडिक्टेबल खालको एउटा चाहिँ अवस्था सिर्जना गर्ने गरीका कानुनी व्यवस्थाका पक्षहरूमा हामीले सोचिरहेका छौँ। 2061 सालदेखि निजामती कर्मचारी दिवस मनाउँदै आएको मन्त्रालयले छनौट भएकाहरूलाई औपचारिक कार्यक्रम गरेरै पुरस्कृत गर्ने गरेको थियो। तर यस वर्ष कोरोना संक्रमण जोखिमका कारण औपचारिक कार्यक्रम भने हुन सकेन। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ रूपा घिमिरे, काठमाडौँ। छोरो पढाउन लिएको ऋण तिर्न नसकेपछि नवलपरासीका कृष्ण प्रसाद शर्माको खुट्टा गाउँकै प्राचार्य दीपक कुँवरले भाँचिदिए। रूपन्देहीको बुटवल स्थित लुम्बिनी सिटी अस्पतालमा उपचाररत शर्मा आर्थिक अभावकै कारण झन समस्यामा परेका छन्। छोराहरूलाई पढाउँदा लागेको शिक्षण शुल्क नतिरेपछि पूर्वी नवलपरासी विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 रानीनगर स्थित उज्जवल शिशु इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालक एवं प्राचार्य दीपक कुँवरले कृष्णप्रसाद शर्माको खुट्टा भाँचिने गरी कुटपिट गरेका छन्। घटना गत साउन 28 गतेको हो। 28 गतेदेखि लुम्बिनी सिटी अस्पतालमा शर्माको उपचार भइरहेको छ। हालसम्म 2,50,000 भन्दा बढी रकम खर्च भइसकेको छ। चिकित्सकले भदौ 19 गते डिस्चार्ज दिए पनि शर्मा डिस्चार्ज हुन सकिरहेका छैनन्। आर्थिक स्थिति कमजोर भएपछि अस्पतालको रकम तिर्न नसक्दा शर्माले बेड छोड्न सकिरहेका छैनन्। डाक्टरले चाहिँ 19 गते डिस्चार्ज भन्यो, अनि 25 गते 26 गते भइसक्यो, अहिलेसम्म केही छैन। अनि आर्थिक स्थिति पनि कमजोर छ। अहिलेसम्म अस्पतालको खर्च चाहिँ हजुरको 2.5-3 लाख जति हुन्छ। अब आर्थिक स्थिति कमजोर भएको कारणले अब डाक्टरले पनि अस्ति डिस्चार्ज दिएको। डिस्चार्ज दिएपछि अहिलेसम्म घर पनि जान पाइएको छैन। साउन 28 गते रानीनगर बजारमा भान्सा कोठाको सामान लिन जाँदै गर्दा प्राचार्य कुँवरले कृष्णलाई कुटपिट गरेका थिए। कृष्णका 2 छोरा राम र लक्ष्मणले उज्जवल शिशु इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 10 मा पढ्दाको 35,000 बुझाउन बाँकी छ। नेपाली मिडियमबाट पढेको हामी 8 देखि भर्ना भएको। 8 देखि भर्ना भएपछि 8 र 9 को हामीले फी तिरेको। 10 को चाहिँ आधा तिरेको, आधा नतिरेको फी हाम्रो 30-35,000 थियो। अनि त्यसो भनेपछि 81 किन दिनुहोस् भनेर चाहिँ बुवालाई चाहिँ घाँटी दाबेर हात बटाएर
अनि हात बटाएपछि झ्याममा हालेपछि बुवाको यहाँ क्र्याक भएर टुट्यो। पीडितले भदौ 9 गते जिल्ला प्रहरी कार्यालय पूर्व नवलपरासीको कावासोतीमा अङ्गभङ्ग सम्बन्धी मुद्दा दर्ता गरेका छन्। मुद्दा दर्ता भएकाले अनुसन्धान प्रक्रिया अघि बढाइएको र पीडकको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। सुनसरीमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि प्रहरीको शान्ति सुरक्षा व्यवस्थापन प्रभावित बनेको छ। अग्रपंक्तिमा रहेर काम गर्ने प्रहरीहरू नै संक्रमित भएपछि सुरक्षा व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको हो। सुनसरी जिल्लाको समुदाय स्तरमा कोरोना भाइरस संक्रमण फैलिँदै गएपछि लकडाउनको पूर्ण रूपमा पालना गराउन अग्रपंक्तिमा खटिने प्रहरीहरूमा कोरोना संक्रमणको दर बढ्दै गएको छ। जिल्लामा दोस्रो लकडाउन घोषणा गरिए यता 79 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू जिल्लाका विभिन्न स्थानमा रहेको आइसोलेसनमा बस्दै आएका छन्। कोरोना संक्रमित प्रहरीहरू आइसोलेसनमा बस्न थालेपछि जनशक्तिको अभावमा सुरक्षा व्यवस्थापनमा समस्या आएको छ। अलिकति शिफ्ट वाइज जुन खटाउने कुरालाई चाहिँ अलिकति शिफ्टमा गरेका छौँ। संक्रमित मान्छेलाई टोटली आइसोलेट गरेका छौँ र जो संक्रमण रहित भएका हाम्रा जनशक्तिलाई चाहिँ थोरै भए पनि त्यो शिफ्ट वाइज खटाएर थोरै जनशक्तिले बढीभन्दा बढी काम गर्ने हिसाबले चाहिँ त्यसमा चाहिँ हामीले परिचालित गरेका छौँ। र कतिपय कुराहरूमा सानातिना झैझडा कुराहरू साना उजुर बाजुरका कुराहरूमा चाहिँ हामीले सेवा अहिले अलिक पछि गर्दा पनि हुने कुरालाई अलिकति पछाडि धकेलेर त्यो हिसाबले पनि चाहिँ कम्प्रोमाइज गरिरहेका छौँ। प्रहरीसँगै थुनामा रहेका थुनुवाहरूमा पनि कोरोना संक्रमण फैलिन थालेको छ। फरार अभियुक्तहरूलाई पक्राउ गर्ने सिलसिलामा खटिएका प्रहरीहरूबाट कोरोना संक्रमण फैलिएको अनुमान गरिएको छ। अभियुक्तको नजिक रहेर अध्ययन गर्नुपर्ने अवस्थाले कार्यालयभित्रै रहेका प्रहरीहरूमा कोरोना फैलिएको हो। सुरक्षाका लागि खटिने प्रहरी जनशक्तिको अभाव भएपछि सुरक्षा व्यवस्थापन थप चुनौतीपूर्ण बनेको छ। तपाईँ हामीले पनि पुलिसको काम गर्नुपर्छ। फ्रन्टलाइनमा कोरोना मात्रै संक्रमित भएर पुलिसले मात्रै काम गर्ने होइन, तपाईँ हामीले पनि त्यो यो सङ्कटको बेलामा त्यो देखाउनुपर्छ। सबैले देखाइदिनु हो भने राम्रो हुन्थ्यो र सङ्क्रमण न्यूनीकरण गर्न पनि सहज हुन्थ्यो भन्ने मलाई लागेको छ। अब उहाँहरूले भनौँ न यसलाई म्यानेज गर्न सक्नु भएन। जस्तो म्यानेज गर्ने भने पुलिसको काम मात्रै होइन, प्रशासनको अथवा डिसिजिएमसीको काम मात्रै होइन, यो भनेको समग्र समाजको काम हो। समाजले गरेन भने फेरि त साबिकमा जस्तो अवस्था त्यस्तै अवस्थामा जान्छ। हामी त हरेक सुरक्षाकर्मी पुगेन भने अरू जिल्लाबाट मागेर हो पनि सुरक्षाकर्मी ल्याएर हो पनि बन्द गर्नुपर्ने अवस्था हो भने बन्द गर्छौँ। कोरोना संक्रमण न्यूनीकरणका लागि आम नागरिक थप सचेत हुन आवश्यक रहेको नागरिक समाजको भनाइ छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। कोरोना भाइरसको संक्रमणको दर बढ्दै गएपछि मुलुकको व्यापार व्यवसाय धराशयी बन्दै गएको छ, जसको मारमा धनुषाको जनकपुर धाम लगायत 2 नम्बर प्रदेशका व्यवसायी पनि परेका छन्। कोरोना संक्रमण बढ्दै गएपछि धनुषाको जनकपुर धाम लगायत प्रदेश 2 को व्यवसायमा गिरावट आएको छ। बैंकको ऋणबाट व्यवसाय सञ्चालन गर्ने व्यापारी यसको मारमा परेका छन्। कोरोनाको संक्रमण दर एकैपटक नसकिने भएकाले सरकारले नयाँ नीति लागू गर्नुपर्ने व्यवसायीको भनाइ छ। यदि लकडाउन गर्नु छ भने लकडाउन नै गरोस्, कर्फ्यू नै गरोस्। यदि खोल्नु छ भने पूर्ण रूपले खोलोस्। किनभने एउटा पसल खोलेर पनि यहाँ बोनीको अवस्था पनि छैन 12 बजीसम्म। यो पसल यदि दैनिक दिनभरि खुले पनि गाडी घोडा चलेको छैन। कहाँबाट मान्छे आउने? गाउँबाट मान्छे जनकपुर छिर्न पाएको छैन, सहर छिर्न पाएको छैन। अनि यस्तो अवस्थामा यो लकडाउन गरेरै र नगरेरै के फाइदा छ र? करले धानेको नेपालको अर्थतन्त्रलाई बलियो बनाउन व्यवसायको मर्का पनि सरकारले बुझ्नुपर्ने व्यापारीको भनाइ छ। सरकारले व्यापारीकोहरूलाई केही सोचेको छैन। सरकार जबकि व्यापारीको करले पुरा सरकार नै तलब बजेट सबै आउँछ व्यापारीको करबाट। घर धनीलाई पनि गाह्रो नहोस् र व्यापारीलाई पनि गाह्रो नहोस् भनेर त्यो अनुसारले हुनुपर्ने हुन्थ्यो, तर कसैले पनि सोचेन। पसलमा ताला मारेर कहीँ तपाईँको कोरोना भाग छ। जनकपुर धाम उद्योग वाणिज्य सङ्घले व्यवसाय सञ्चालनका लागि प्रदेश सरकार र जिल्ला प्रशासनसँग आग्रह गर्दै आएको छ। धेरै मध्यमवर्गीय व्यवसायीहरू पलायन हुने र विस्थापित हुने अवस्था आइसकेको छ र
व्यापारिक समुदायबाट निश्चित रूपमा अब हामी मर्न पनि कोभिडले तयार छौँ, तर त्यतिकै हामी मरिरहेछौँ। प्रमुख जिल्ला अधिकारीज्यूबाट आश्वासन पनि आएको छ, आज हामीले न्यूनतम 4 बजेसम्म खोल्नुपर्छ भन्ने माग राखेको छौँ। उहाँले विचार गर्छु र केही न केही तपाईँहरूलाई रियायत दिन्छु भनेर उहाँले वचन दिनुभएको छ। धनुषा चेम्बर्सले व्यवसायीलाई पलायन हुन नदिन लकडाउन खोल्नुपर्ने, बैङ्क ब्याज, घरभाडा मिना गर्नुपर्ने भन्दै आन्दोलन गर्दै आएको छ। व्यापारीहरूको जुन अहिले समस्या छ त्यो सबैलाई थाहै भएको समस्या हो, किनभने सबभन्दा पीडित नै व्यापारी हो। लकडाउन अवधिमा जस्तो बैङ्क ब्याज भयो, घर भाडा भयो, लेनदेनी भयो, दुनियाँ जहान भयो, सबैमा व्यापारी सबभन्दा बढी पीडित नै व्यापारी हो। र यो 12 बजेसम्म खोलेर वास्तवमा बोनिक त केही भएको छैन, व्यापारीहरूको स्थिति दयनीय हुन्छ। विगत 6 महिनाको मधेस आन्दोलन, जनकपुर धाम पुनर्निर्माणको क्रममा करोडौँको नोक्सानी बेहोरिसकेका व्यवसायी अहिले लकडाउनको मारमा परेका हुन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। रातो मच्छिन्द्रनाथ रथ यात्राको शुभ साइत भदौ 29 गतेका लागि जुरेको छ। आज पाटन मङ्गलबजार स्थित 16 खुट्टे पार्टीमा ज्योतिषहरू बीच भएको छलफलपछि भदौ 29 गतेको साइतमा मूर्तिलाई अवतरण गराई बुङमती लैजाने निर्णय भएको हो। ज्योतिष कीर्तिकिरण जोशीले 29 गते बिहान 10:05 देखि 10:20 भित्रको शुभ साइतमा रथबाट मच्छिन्द्रनाथको मूर्तिलाई अवतरण गराई बुङमती लैजाने निर्णय भएको बताउनुभयो। यस वर्ष नरिवल खसाल्ने र भोटो देखाउने कार्यक्रम आयोजना नगरिकन मूर्तिलाई बुङमती पुर्याएको 4 दिनमा विशेष पूजाआजा गरी जात्रा पर्व समाप्त गरिने कार्यक्रम रहेको पनि उहाँले बताउनुभयो। मच्छिन्द्रनाथको चाहिँ नि रथ यात्रा चाहिँ भने भादौको चाहिँ नि 29 गतेको दिन निर्णय भएको छ। सोही अनुसार अब चाहिँ नि मच्छिन्द्रनाथको चाहिँ नि बुङमतीतर्फको रथ यात्रा सवारी हुन्छ। वैशाख शुक्ल पक्षको शुभ साइतमा निकाल्नुपर्ने रथ यात्रा यस वर्ष कोरोना महामारीका कारण रोकिएको थियो। लामो समय रथ तान्ने विषयमा केही निर्णय हुन नसकेपछि गत बिहिबार स्थानीय केही युवाहरूले प्रशासनको अनुमति बिना रथ तानेका थिए। त्यस लगत्तै स्थानीय युवाहरू र प्रहरी बीच झडप समेत भएको थियो। युवाहरूले रथ राखिएको ठाउँबाट तानेर केही पर पुर्याएका थिए। त्यसपछि स्थानीय ज्यापु समाजले शुक्रबार क्षमा पूजा गरी आइतबार रथ तानेर 16 खुट्टे पार्टीसम्म पुर्याएका थिए। बारामा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र रहेका 54,000 रुख र पोलको गणना भएको छ। गणनाको काम गत असार 16 गतेदेखि सुरु भएको थियो। बारामा राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पर्ने 54,000 रुख र पोलको गणना सम्पन्न भएको छ। रुख कटान गर्ने नगर्ने सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। रुख गणनाको कार्य सम्पन्न भएपछि रुखको वास्तविक विवरण बाहिर आउने र निर्णय गर्न सजिलो हुने डिभिजन वन कार्यालय बाराले जनाएको छ। यहाँ निजगढ एयरपोर्ट बन्ने र यसको रुखको कटानको विषय चाहिँ अदालतमा सम्मानित अदालतमा विचाराधीन रहेको अवस्थामा तपाईको यसमा चाहिँ विभिन्न तरिकाको रुमरहरू बाहिर यहाँ यति रुख काट्यो, यति पोल काट्यो भन्ने कुरा जुन होला छ, भोलि चाहिँ अदालतलाई डिसिजन गर्ने बेलामा पनि एक्चुअल रूपमा चाहिँ यो क्षेत्रमा कति रुख र कति पोल छ, कुन जातको कति छ भन्ने कुरा एउटा तथ्याङ्क आउँछ, जसले चाहिँ डिसिजन मेकरलाई चाहिँ डिसिजन गर्न सजिलो हुन्छ। 4वटा वन प्राविधिक र मजदुरहरूको टोलीले वन क्षेत्रभित्र रहेका रुख र पोलको गणना गर्ने र नम्बर लगाउने काम गरिरहेको छ, जसमध्ये हालसम्म गणना भएको संख्यामा अधिकांश पोल रहेका छन्। वन कार्यालय बाराले 32 सेन्टिमिटर भन्दा मोटो गोलाइ भएको सबै बिरुवाको गणना गरिरहेको छ। प्राविधिक रूपमा 32 देखि 94 सेन्टिमिटरको गोलाइ भएको बिरुवालाई पोल र सोभन्दा माथिकोलाई रुखको रूपमा गणना गर्ने काम भइरहेको छ। फर्मेट छ, त्यो फर्मेट अनुसार उहाँ चाहिँ जङ्गलमा आउनुहुन्छ र यो रुखको जात, त्यसको गोलाइ, त्यसको हाइट र गुणस्तरको चाहिँ तथ्याङ्क चाहिँ पहिलादेखि बनाएको फर्मेटमा टिप्नुहुन्छ र त्यो रुखको ट्याग भन्छ हामीले, जुन यहाँहरूले देखिरहनु भएको छ यस्तो ट्यागमा चाहिँ त्यो ट्याग चाहिँ हामीले ठोक्छौँ। त्यो भर्याङ लगाएर कसैले निकाल्न नसक्ने गरी हामीले ट्याग ठोक्छौँ र त्यो तथ्याङ्क चाहिँ हाम्रो फर्मेटमा टिपिन्छ र त्यसलाई चाहिँ बेलुका गएर त्यसलाई चाहिँ हामीले इन्ट्री गरेर राख्छौँ। विमानस्थलको 8,045 हेक्टर क्षेत्रफल मध्ये 1,900 हेक्टर भूभागलाई 12 प्लटमा छुट्याएर पहिलो चरणमा 200 हेक्टरमा रहेका रुख र पोलको गणना भइरहेको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
चितवनमा युरिया मलको चरम अभाव हुँदा किसानहरू मर्कामा परेका छन्। धान बालीमा मल हाल्ने समय हुँदा बजारमा मल नपाउँदा किसानहरू मर्कामा परेका हुन्। चितवनमा कोरोना संक्रमितको संख्या दिनदिनै बढ्दै गए पनि किसानहरूलाई आफ्नो स्वास्थ्यको भन्दा मल पाउने नपाउने चिन्ताले सताएको छ। मलकै लागि स्थानीय किसानहरू बिहान 4 बजेबाट नै लाइनमा बस्न बाध्य छन्। बिहानको 4 बजेदेखि हामी चाहिँ युरिया मलको लागि चाहिँ लाइनमा छौँ। मान्छेहरू चाहिँ बेलुकैकै भोजन गरेर चाहिँ बेलुकैदेखि आएर चाहिँ लाइनमा बस्ने चाहिँ अवस्था छ। अहिले मुलुकैभरि चाहिँ तपाईँको चाहिँ युरिया मलको चाहिँ अभावले गर्दाखेरि किसानहरू कृषकहरू चाहिँ एकदम पीडामा चाहिँ रहेको अवस्था छ। गत वर्षहरूमा भदौ महिनामा 1000 मेट्रिक टन मल बिक्री भएकोमा यो वर्ष अभावका कारण 426 मेट्रिक टन मात्रै बिक्री गर्न सकिएको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। चितवनमा कृषि ज्ञान केन्द्रको सिफारिसमा मल बिक्री भइरहे पनि यो वर्ष किसानहरूले पर्याप्त मल प्राप्त गर्न सकेका छैनन्। अब अघि पछि चाहिँ हामीले बिक्री वितरण गर्दाखेरि 1000 मेट्रिक टनसम्म चाहिँ यही महिनामा मात्रै बिक्री वितरण हुनुपर्नेमा अहिलेसम्ममा चाहिँ हामीले 426 मेट्रिक टन मात्रै बिक्री वितरण गरेका छौँ। चितवनमा कुल मागको 30% साल्ट ट्रेडिङ र 70% कृषि सामग्री कम्पनी मार्फत आपूर्ति तथा बिक्री वितरण हुने गरेको छ। साल्ट ट्रेडिङले मल ल्याएर बिक्री गरे तापनि कृषि सामग्रीले मल ल्याएर बिक्री गर्न नसक्दा अभाव भएको हो। अभाव कम गर्न नेपाल सरकारले बङ्गलादेशबाट 50,000 मेट्रिक टन युरिया मल माग गरेको छ। कृषि बालीमा प्रयोग हुने रासायनिक मल भारत तथा बङ्गलादेशबाट आयात गर्नुपर्ने भएकाले नवलपुरका किसानले जैविक मल उत्पादन थालेका छन्। जैविक मलले माटोको संरक्षण गर्नुका साथै मानव स्वास्थ्यमा असर नपार्ने भएकाले किसान यसतर्फ आकर्षित भएका हुन्। नवलपुरको देवचुलीका किसानले रासायनिक मलको विकल्पमा गणेउला पालेर जैविक मल उत्पादन गर्न थालेका छन्। प्राङ्गारिक मिसन कार्यक्रम 2076-77 अन्तर्गत कृषि ज्ञान केन्द्र तनहुको अनुदानमा देवचुली नगरपालिका वडा नम्बर 10 को शीतल छहारी कृषक समूहका किसानले गणेउला पालेका हुन्। समूहमा आबद्ध एक घर एक सदस्य अनुसार 46 सदस्य मध्ये पहिलो चरणमा 8 जना सदस्यले पालेका गणेउलाले मल उत्पादन गर्न थालेका छन्। पोली ब्यागमा बेमौसमी बिरुवा जमाएर गणेउला मल ज्यादै नै प्रभावकारी रहेको बताउँदै गणेउला मल नर्सरीमा बेर्ना तयार गर्दा र बेर्ना रोप्ने ठाउँमा हाल्दा राम्रो हुने गर्दछ। विषादी मुक्त क्षेत्र बनाउने लक्ष्यका साथ किसान जैविक मल उत्पादनमा जुटेका हुन्। यो हाम्रो चाहिने गणेउला मल उत्पादनको लागि हामीले 8-9 वर्षदेखिबाट हामीले अर्ग्यानिक गर्दै आएका थियौँ र रासायनिकलाई चाहिँ निवारण गर्नको लागि गणेउला मलले 15-16 तत्त्वहरू लिन्छ र माटोलाई उर्वरा बनाउँछ र अर्ग्यानिकबाट चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर हामीले यो गणेउला मल उत्पादन गरेर अगाडि बढिरहेका छौँ र यसबाट सक्सेस हुँदो रहेछ भन्ने कुरा पनि अनुभव गरेका छौँ। गणेउला मलले माटोलाई खुकुलो बनाउनुका साथै बिरुवालाई चाहिने हावा, पानी, तापक्रम, आर्द्रता लगायत खाद्य तत्त्व समेत सहजै दिन सक्छ। देवचुली नगरपालिकामा गणेउला मलको विस्तार गर्ने कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, जस अन्तर्गत गणेउलाले माटोमा रहेको खाद्य तत्त्वहरूमा गणेउला मल उत्पादन गर्ने र सँगसँगै खाद्य तत्त्वहरूको सप्लाई गर्न सक्ने सम्मको क्षमता राख्ने हुँदा यो गणेउला मलको विस्तार हामीले बिस्तारै गर्दै लैजाने र रासायनिक मलको प्रतिस्थापन गर्ने भन्ने कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। देवचुली नगरपालिकालाई विषादी मुक्त नगरपालिका बनाउने नीति अनुरूप जैविक मल उत्पादन कार्यलाई ओडामा विस्तार गर्न सके रासायनिक मल खरिद गर्दा बाहिरिने ठूलो धनराशि बचत हुने स्थानीयको भनाइ छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर सम्बन्धी कार्यविधिलाई अद्यावधिक गरेको छ। 2076 सालको कार्यविधिलाई मौद्रिक नीतिमा भएको व्यवस्था अनुसार संशोधन गरी 2077 सार्वजनिक गरिएको हो।
कार्यविधिले ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा स्थायी तरलता सुविधाको दर 5% यथावत राखेको छ। राष्ट्र ब्याङ्कले गत चैतमै 5.5% को सीमालाई घटाएर 5%मा झारेको थियो। यसबाहेक अन्य 2 दरहरू परिवर्तन गरिएको छ। नीतिगत दरका रूपमा रहेको रिपो दर 0.5% बिन्दुले घटाइएको छ। 3.5% को दरलाई 3%मा झारिएको छ। तल्लो सीमा 2% लाई 1%मा झारिएको छ। ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा प्रदान गर्नको निमित्त स्थायी तरलता सुविधा सम्बन्धी कार्यविधि 2073 अनुसारका प्रक्रियाहरू अवलम्बन गरिने केन्द्रीय ब्याङ्कले जनाएको छ। सरकारले विगत 3 वर्षदेखि रोकिएको जग्गाको कित्ताकाट फुकुवा गरेको छ। सरकारले 3 वर्षदेखि लगाएको प्रतिबन्ध हटाएसँगै अब सबै प्रकारको जग्गाको कित्ताकाट गर्न सकिने भएको छ। मन्त्री स्तरीय बैठकले पुरानो निर्देशनलाई खारेज गरी सबै प्रकारको जग्गाको कित्ताकाट फुकुवा गर्ने निर्णय गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नयाँ भू उपयोग ऐन 2076 र प्रचलित कानुनको परिधिमा रहेर जग्गाको कित्ताकाट सम्बन्धी व्यवस्था खुलाउन विभाग मार्फत मातहतका कार्यालयलाई निर्देशन दिने निर्णय मन्त्री परिषदले गरेको हो। कित्ताकाट फुकुवा भए पनि कृषि योग्य भूमिको अन्धाधुन्द खण्डीकरण गर्न अनुमति हुने छैन। थानकोट नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग निर्माण सुरु भएको छ। शिलान्यास भएको करिब 1 वर्षपछि राजधानी भित्रिने मुख्य नाकामा सुरुङ मार्ग निर्माण सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत कार्तिकमा सुरुङ मार्गको शिलान्यास गर्नुभएको थियो। विभिन्न समस्या र अवरोधलाई समाधान गर्दै काठमाडौँ र धादिङ दुवैतिरबाट एकैसाथ सुरुङ मार्गको निर्माण सुरु गरिएको प्रधानमन्त्री ओलीका विकास व्यवस्थापन विज्ञ गजेन्द्र थपलियाले जानकारी दिनुभएको छ। अब निरन्तर काम अगाडि बढ्ने उहाँले जानकारी दिनुभयो। अब खेलकुद समाचार। युइएफए नेसन्स लिग फुटबलमा आज राति इटाली र नेदरल्यान्ड्स खेल्दैछन्। नेदरल्यान्ड्सको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार राति 12:30 बजेबाट सुरु हुनेछ। यसअघिका आफ्ना 5 खेलमा समान 4-4 जित निकालेका युरोपा फुटबल पावर हाउस बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। नेसन्स लिगमा यसअघिको खेलमा नेदरल्यान्ड्सले पोल्यान्डमाथि 1-0 को जित निकालेको थियो भने इटालीले भने पहिलो खेलमा बराबरी खेल्दै अङ्क बाँडेको थियो। अघिल्लो चरण प्रवेशको सम्भावना बलियो राख्न दुवै टोलीलाई जितको आवश्यकता रहनेछ भने अघिल्लो खेलमा बराबरी खेलेको इटालीलाई जितको अझै धेरै महत्त्व हुनेछ। नेसन्स लिगमा इटाली र नेदरल्यान्डसँगै सोमबार राति नै हुने अन्य खेलमा इजरायल र स्लोभाकिया, चेक रिपब्लिक र स्कटल्यान्ड, नर्दर्न आयरल्यान्ड र नर्वे, बोस्निया एन्ड हर्जगोभिना र पोल्यान्ड, अस्ट्रिया र रोमानिया तथा अल्बानिया र लुथुनिया पनि आम्ने सामने हुनेछन्। यी सबै खेल राति 12:30 मा हुनेछन्। यसअघि राति 9:45 मा हुने खेलमा कजाकिस्तान र बेलारुस भिड्नेछन्। बार्सिलोनाका कप्तान लियोनल मेसी प्रशिक्षणमा फर्किने भएका छन्। यो सिजन बार्सिलोनामै रहने तथा कुनै क्लब स्थानान्तरण नहुने निर्णय गरेका कप्तान लियोनल मेसी आजदेखि प्रशिक्षणमा फर्किने विदेशी समाचार माध्यममा खबर छ। स्पेनिस क्लब बार्सिलोनाले सिजन 2020-21 को ला लिगाका लागि प्रशिक्षण सुरु गरेको छ। प्रशिक्षक रोनाल्ड कुइम्यानले सोमबारदेखि प्रशिक्षणमा उपस्थित हुन सबै खेलाडीलाई निर्देशन दिएका छन्। यसअघि सुरु भएको पहिलो चरणको प्रशिक्षणमा केही खेलाडी मात्र सहभागी छन्। पछिल्लो निर्देशन पालना गर्दै मेसी प्रशिक्षणमा फर्कन लागेका हुन्। मेसीसँगै बार्सिलोनाका सबै खेलाडी प्रशिक्षणमा सहभागी हुनेछन्, तर लुइस सुएराज र अर्टुओ भिडाल भने प्रशिक्षणमा सहभागी नहुने सम्भावना धेरै छ। मेसीले पनि यसअघि बार्सिलोना छोड्न चाहेको भन्दै प्रशिक्षणमा सहभागिता नहुने चर्चा थियो, तर केही दिनअघि उनले आफू बार्सिलोनामा सम्झौता अवधिभर खेल्न चाहेको भनेपछि बार्सिलोनाले प्रशिक्षणमा आउन आह्वान गरेको हो। प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीका रियाद महरेज र एमरिक लापोर्टलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीका अनुसार प्रशिक्षणका क्रममा 2 खेलाडीमा कोरोनाको संक्रमण देखिएको हो। प्रिमियर लिगको नयाँ सिजन सुरु हुनु अघि गराइएको परीक्षणमा सबै खेलाडीको नतिजा नेगेटिभ आए पनि महरेज र लापोर्टेको नतिजा भने पोजिटिभ आएको छ। कोरोनाको संक्रमण देखिएपछि उनीहरू दुवैजनालाई सेल्फ आइसोलेसनमा राखिएको छ। सिटीका अनुसार उनीहरू दुवैजनामा बिना लक्षण कोरोना देखिएको हो।
सेप्टेम्बर 12 देखि सुरु हुने प्रिमियर लिगको सिजन 2020-21 अघि प्रशिक्षणको तयारीमा रहेको सिटीले आफ्ना प्रशिक्षक पेप ग्वार्डियोला सहित सबै खेलाडी र केही व्यवस्थापकको कोरोना परीक्षण गराएको थियो। आफ्ना 2 खेलाडीमा कोरोनाको संक्रमण देखिए पनि प्रिमियर लिगको तयारी र अभ्यासमा कुनै अप्ठ्यारो नहुने सिटीलाई उद्धृत गर्दै विदेशी समाचार माध्यमले उल्लेख गरेका छन्। सिटीले प्रिमियर लिगको सिजन 2020-21 को सुरुवात एस्टन भिल्लासँग खेल्दै गर्नेछ, तर खेलाडीहरूमा कोरोनाको संक्रमण देखिएपछि सिटीले पहिलो चरणमा नखेल्ने सम्भावना देखिएको छ। अब मौसम समाचार। आज प्रदेश नम्बर 1, 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 मा मौसम सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रह्यो। साथै प्रदेश 1, 2, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। राति भने देशभरको मौसम सामान्यतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश तथा प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 300 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 11 जनाको मृत्यु भएसँगै नेपालमा मृतकको संख्या 300 पुगेको हो। त्यस्तै 9218 PCR परीक्षणमा 979 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यो सँगै संक्रमितको संख्या 47,236 पुगेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक भदौ 26 गते बस्ने भएको छ। पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा महासचिव विष्णु पौडेल सहितको छलफलमा स्थायी समिति बैठक बोलाउने सहमति भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। कोरोना महामारीले नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्यल बनेपछि पार्टीभित्र विकल्पबारे बहस सुरु भएको छ। फागुन 7 गतेदेखि 10 गतेसम्मका लागि निर्धारित महाधिवेशन नहुने भन्दै मोडालिटी परिवर्तनको बहस हुन थालेको हो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युरोपियली युनियन सँग जारी वार्ता अक्टोबर 15 भित्र ठोस प्रगति नभए ब्रेक्जिट वार्ताबाट अलग हुने चेतावनी दिनुभएको छ। हाल ब्रेक्जिट पछि बेलायत र युरोपियल युनियन बीचको व्यापार तथा अन्य सम्बन्धका विषयमा वार्ता जारी छ, तर यो वार्तामा ठोस प्रगति भने हुन सकेको छैन। नेपाल ओलम्पिक कमिटी NOC का महासचिव नीलेन्द्र राज श्रेष्ठ कोरोना मुक्त हुनु भएको छ। भदौ पहिलो साता गरिएको कोरोना परीक्षणमा श्रेष्ठको रिपोर्ट पोजिटिभ आएको थियो। 12 दिन एकान्तवासमा बस्नुभएका श्रेष्ठको पुनः कोरोना परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।